नमस्कार सम्पूर्ण दर्शकबिनहरुमा हजुरहरुलाई हाम्रो यस YouTube च्यानलमा स्वागत छ। आज हामी हजुरहरुको अगाडि आपको एउटा प्रसारण विधि लिएर आएका छौं, जुन तरिका चाहिँ आपमा एकदमै बढी सफल र एकदमै बढी लोकप्रिय छ। यसलाई इनार्चिङ भनिन्छ। हो, इनार्चिङ भनेको 1 वर्ष पुरानो रुटी स्टक बिरुवालाई चाहिँ जुन हामीले मदर प्लान्टबाट आएका सायन बिरुवाहरुसँग जोडेर एउटा नयाँ बिरुवा तयार गरिन्छ। आपको एकदमै सजिलो, सरल र एकदमै सफल विधि रहेको छ र आज म हजुरहरुलाई यसकै बारेमा जानकारी दिन गइरहेको छु। अब कति पनि ढिला नगरिकन आउनुहोस् सुरु गरौँ आजको यस भिडियो। हामीलाई इनार्चिङ गर्नको लागि के सामग्री आवश्यकता पर्दछ? इनार्चिङको लागि हामीलाई विशेष त 1 वर्ष पुरानो यो रुटी स्टक, त्यसपछि एउटा सुतरीको दरी, त्यसपछि एउटा ग्राफ्टिङ नाइफ अनि 1 सिजन पहिला पलाएको चाहिँ एउटा सायन आवश्यकता पर्दछ। यो मदर प्लान्टको सायन भनेको चाहिँ के हो भन्दाखेरि जुनबाट चाहिँ पछि हामीले फलहरू लिन्छौँ, जुन हाँगाबाट ठुलो भएर चाहिँ जहाँबाट फल टिपिन्छ त्यसलाई सायन भनिन्छ भने जुन यो तलपट्टि भएको रुटी स्टकहरू भनेको चाहिँ जुन चाहिँ जमिन मुनि हुन्छन्, जसले चाहिँ बिरुवालाई चाहिने खाद्य तत्त्व अथवा त्यसलाई सपोर्टहरू यो सबै कुरा रुटी स्टकले दिन्छ भने सायनले चाहिँ फल दिन्छ। यो अपनाउनको लागि हामीले सुरुमा चाहिँ रुटी स्टकलाई तयार गर्नुपर्दछ। रुटी स्टकलाई तयार गर्नको लागि जुन हामीले खाएका आँपका खोयाहरू हुन्छन्, ती खोयाहरूलाई चाहिँ हामीले यस्तो पोली ब्यागहरूमा लगाएर जस्तो सुकै भए पनि हुन्छ। हजुरले चाहिँ त्यसमा चोटपटक नलागेको खोयालाई चाहिँ यसरी पोली ब्यागमा राख्नुभयो भने पोली ब्यागमा राखिसकेपछि 1 वर्षको उमेरमा चाहिँ यो हाम्रो रुटी स्टक चाहिँ रेडी भइसकेको हुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ। अब यो रुटी स्टक विभिन्न जातको हुनसक्छ, किनकि हामीले बजारबाट ल्याएर खाएको आँपहरू हामीलाई थाहा हुँदैन कुन जातको हो के हो भनेर। हजुरसँग भएको सबै आँपको खोयाहरूलाई हजुरले लगाएर 1 वर्षमा तपाईँले यो साइजको रुटी स्टक चाहिँ रेडी गर्न सक्नुहुन्छ। र यो रुटी स्टक तयार भइसकेपछि जुन तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, हामीले 2 तरिकाबाट इनार्चिङ गर्न सकिन्छ। एउटा तरिकामा चाहिँ के गरिन्छ भन्दा जुन हाम्रो सायनको लागि मदर प्लान्ट हुन्छ यसलाई हामीले पहिला नै झुकाइदिन्छौँ के, पहिला नै यसलाई ढलाएर यसको यो सबै यो जुन हाँगा हुन्छ सायनको हाँगा, यो हाँगालाई चाहिँ भुइँमा ल्याइन्छ भने। अर्को तरिका भनेको हामीले जहाँसम्म रुखको हाँगा आएको छ त्यहाँसम्म चाहिँ हामीले एउटा प्लेटफर्म बनाइन्छ। जुन यो तपाईँले हेर्नुहुन्छ हामीले यहाँ यही उसको काठहरू र बाँसहरू र टिन राखेर चाहिँ एउटा बेन्च बनाइएको छ यो इनार्चिङ गर्नको लागि। र यो बेन्चमा चाहिँ जुन हाम्रो मदर प्लान्टको सायनहरू चाहिँ एकदम इजिली रिचेबल हुन्छ, जस्तै तपाईँले हेर्न सक्नुहुन्छ। उताबाट मजाले रिचेबल भएको कारणले गर्दाखेरि हामीले चाहिँ यहाँनिर चाहिँ इनार्चिङको अहिले कामहरू गरिरहेका छौँ। र यो भइसकेपछि अर्को एउटा भनेको हामीसँग चाहिँ अब योसँग हाइट मिल्ने आफूलाई कम्फर्टेबल हुने खालको स्ट्यान्ड बनाउँछौँ। र जुन यो चाहिँ हाम्रो रुटी स्टक भयो, जुन अघि उतापट्टि मैले तपाईँलाई देखाएँ त्यही रुटी स्टक चाहिँ हामीले यहाँनिर ल्याएर राखेका छौँ। अब यो रुटी स्टक आइसकेपछि हामीले के कुरा ख्याल गर्नुपर्छ भन्दाखेरि जुन यो रुटी स्टकको यो स्टिमको मोटाइ छ, यही मोटाइ अनुसारको हामीले चाहिँ सायनको हाँगाको मोटाइ निकाल्नु पर्दछ। र यसै हामीले यदि यिनीहरूको मोटाइलाई जति सक्दो मिल्न गयो भने चाहिँ यसको सक्सेस रेट पनि एकदमै हाई हुन्छ, अथवा योबाट सफलतापूर्वक हामीले नयाँ बिरुवा बनाउन सकिन्छ। हजुरहरूले हेर्न सक्नुहुन्छ हामीले एउटै आकार भएको रुटी स्टक र सायन लिएका छौँ। र अब हामीले रुटी स्टकमा चाहिँ कटिङ दिनुपर्दछ। यो एकदमै महत्त्वपूर्ण भाग रहेको हुन्छ। हामीले करिब 5 देखि 6 सेन्टिमिटरसम्मको एउटा हामीले बाहिरको सम्पूर्ण बोक्रा फालिने गरी र जुन हाम्रो काठको भित्रपट्टि एउटा क्याम्बियम भन्ने चिप्लो पदार्थ हुन्छ त्यसलाई पनि फाल्ने गरेर चाहिँ हामीले कटिङ गर्नुपर्दछ, जुन हामीले यो भर्खरै रुटी स्टकमा काट्यौँ। र अब त्यही आकारको हामीले कटिङ चाहिँ फेरि सायनमा पनि दिनुपर्दछ। र यो काट्दाखेरि हाम्रो रुटी स्टक र सायनमा एउटै लम्बाइको कटिङ दियौँ भने हामीले त्यसलाई जोड्नलाई अझै राम्रो हुन्छ। र हामीले यसरी सायनमा पनि कटिङ दिएका छौँ र रुटी स्टकमा नि दियौँ। र अब यो दिइसकेपछि अब हामीहरूले सुतरी धागो लिनुपर्दछ र त्यसलाई हामीले यो रुटी स्टकमा सुरुमा एकचोटि चाहिँ सुर्काने गाँठो टाइपको हामीले गाँठो पारेर अब हामीले सायन र रुटी स्टकलाई एकै ठाउँमा बलियोसँग राखेर जुन हामीले अघि काटेको भाग चाहिँ एक आपसमा खप्टिने गरेर सुतरीले बिस्तारै बिस्तारै कस्दै जानुपर्दछ। तपाईँले हेर्न सक्नुहुन्छ हामीले सुतरीले बाँध्ने बेलामा हरेक सुतरीको एक फन्को लगाउँदाखेरि हामीले केही ठाउँ चाहिँ त्यहाँ ग्याप राखेका छौँ र यो ग्याप राख्नु आवश्यक छ। र यसरी बाँध्दै गएपछि हामीले अब 2टा हाँगालाई जहाँसम्म काटेको थियो त्यहाँसम्म बाँधिसकेपछि हामीले त्यो सुतरीलाई एकदम कस्नु पर्दछ। र कसिसकेपछि जुन अन्तिममा आएको 2टा टुप्पो हुन्छ सुतरीको, त्यसले हामीले फेरि यो धागो नफुस्कियोस् भनेर त्यसलाई फेरि नै कस्नु पर्दछ।
डोरी बाँध्ने तरिकालाई फेरि एकचोटि राम्रोसँग हेरौँ। सुरुमा हामीले सुतरीको रस्सीलाई बिचबाट फोल्ड गर्नुपर्दछ र सुरुमा हामीले रुट स्टकमा मात्र यो धागो अड्काउनु पर्दछ। हामीले यस्तो खालको सुर्काने गाँठो बनाएर हामीले धागोलाई रुट स्टकमा पहिला बाँध्नु पर्यो र रुट स्टकमा बाँधिसकेपछि अब बिस्तारै बिस्तारै बेर्दै हामीले यो रस्सीलाई चाहिँ सायोन र रुट स्टक एकदमै राम्रोसँग जोडिने गरेर चाहिँ रस्सी बाँध्दै माथि लानु पर्यो। र रस्सी बाँध्दा के कुरा ख्याल गर्नु पर्यो भन्दा हामीले रस्सीको फन्को लगाउँदाखेरि बिचमा केही भाग जति हामीले खाली ठाउँ राख्नु पर्दछ, किनकि यो ठाउँमा नै पछि नयाँ बन्न गएको हाम्रो जुन रुखको मांसपेशिकाहरू अथवा टिस्युको डेभलपमेन्ट यहीँबाट हुन्छ र दुईटा हाँगा जोडिने गर्दछ। र हामीले यसरी बेर्दै गएपछि जब हामी यो रुट स्टक र सायोन काटेको टुप्पोनिर पुगिसकेपछि अब हामीले त्यस नफुस्किने गरेर अब हामीले रस्सीलाई बाँध्नु पर्दछ र यसरी हामीले यो इनार्चिङ गर्दाखेरि रस्सीलाई बाँध्नुपर्ने हुन्छ। अब हामीले जुन इनार्चिङको बाँध्ने काम गरिसकेपछि के कुरा ध्यान दिनुपर्छ भन्दाखेरि जुन हाम्रो यो माथिपट्टिको सायन हुन्छ, यो सायन त मदर प्लान्टसँग जोडिएको हुन्छ। यस कारणले गर्दा यसलाई चाहिने खाद्य तत्त्व पानीहरू त सबै यसले जुन मदर प्लान्ट हुन्छ, मुख्य रुख हुन्छ, त्योबाट लिन्छ। तर जुन हाम्रो यो रुट स्टक हुन्छ, जुनलाई हामीले चाहिँ खोयाबाट पोलिपटमा लगाएर बनाइएको, यो रुट स्टकलाई त पानीको आवश्यकता पर्दछ र यसलाई चिस्यान आवश्यकता पर्दछ। यस कारणले गर्दा हामीले यसलाई चाहिँ 2 दिनमा एकपटक चाहिँ पानी राख्नै पर्छ। पानी राखेर रुट स्टकलाई सबै भिजाइदिनु पर्दछ। जुन हाम्रो प्लेटफर्म माथिपट्टिको यो सबै रुट स्टक छ, यो रुट स्टकमा हामीले चाहिँ मजाले इरिगेसन गरेर चाहिँ यसलाई चाहिँ सबै स्प्रिङ्कल वाटरबाट चाहिँ यसलाई भिजाउनु पर्दछ भने जुन तपाईँको यदि असारको महिनामा तपाईँले इनार्चिङ गर्नुभएको छ भने असारमा चाहिँ पानी पर्ने एकदमै बढी सम्भावना हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हजुरले चाहिँ यसलाई धेरै पानीले भिजाउनु पर्दैन। जस्तै हेर्नुभयो यो पुरै सुक्खा भइसकेको छ। अब यसलाई चाहिँ हामीले आज बेलुकामा पानी हालेर चाहिँ यसलाई भिजाउनेवाला छौँ र यसरी भिजाइसकेपछि चाहिँ जुन हाम्रो यो रुट स्टकहरू ग्रो हुने हो, तलपट्टिको यो रुट स्टक पनि ग्रो हुन्छ र माथिपट्टिबाट साइन पनि ग्रो गर्दै आएको हुन्छ। अब यो इनार्चिङको विधि हामीले कुन महिनामा गर्न सकिन्छ र यो कति महिनामा तयार हुन्छ भनेर मेरो साथी प्रदीप रेग्मीलाई सोध्न गइरहेका छौँ। हेलो, यो इनार्चिङ चाहिँ 1 वर्ष पुरानो रुट स्टकलाई यो पोलिब्यागमा ग्रो गरिएको रुट स्टकलाई प्रयोग गरेर असार महिनादेखि लिएर यसलाई भदौसम्म गर्न सकिन्छ। यो इनार्चिङ गरिसके पछाडि यो इनार्चिङ गरिसकेको 3 महिना पछाडि यो चाहिँ सायन, यो चाहिँ रुट स्टक छ, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। यो सायनलाई अब 3 महिना पछाडि यसको आधी पोर्सनलाई काट्ने, त्यसै गरी यो रुट स्टकको टप पोर्सन चाहिँ पुरै काटेर यसलाई त्यसको अझ अर्को 1 महिना पछाडि यो सायनको लोवर पोर्सनको कम्प्लिट कट गरेर अनि यसलाई चाहिँ यो मदर प्लान्टबाट डिट्याच गरेर अनि यसलाई चाहिँ फर्दर ग्रोथको लागि यो तलबाट आएको रुट स्टक यहाँनिर गएर अन्त्य हुन्छ भने सायन जुन यताबाट ठुलो हाम्रो बोटबाट आएको सायन यहाँबाट अन्त्य हुन्छ भनेपछि यहाँबाट एउटा नयाँ बिरुवा बन्छ जुन चाहिँ इनार्चिङबाट बनाइएको बिरुवा हुन्छ। हवस् त, आपको प्रसारण विधि इनार्चिङ सम्बन्धीको यस जानकारी हजुरहरूलाई कस्तो लाग्यो तल कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला र यस्तै कृषिमूलक जानकारीको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर फलो गर्दै गर्नुहोला। हाम्रो देश, हाम्रो कृषि। थ्याङ्क यू, थ्याङ्क्स फर वाचिङ।